हेर इलाम घुम्न आउने रहर गरे सबैजनाले हेर थाकेर कोही यस्तो छ बेल यहाँ हेरी के मेरो पुकुलीलाई के भएछ कुनी गाला रातो रातो भइरहेछ घामले हो I love that. I love that. Yeah. Plastic naman na plastic. Hello, यता फेरि तीनटा सब्जेक्टमा फेल भएको भयो। तीनजना सब्जेक्ट भेट भएकै यता भर्खरै अब कतिवटा ब्याक लाग्ने हो थाहा छैन यतापट्टि अर्कोको सबै यहाँ आफ्नो कहानी बोकेर आएको छ इलाममा एउटा तीनटा विषयमा फेल भएको एउटा चाहिँ ब्याक कतिवटा लाग्छ अनि टेन्सनले हेर यहाँ म टेन्सनमा चिन्तितमा छ एउटा इन्टरभ्यू छोडेर आएको एकजना यहाँ छ हाम्रो भतिजलाई फेरि यो 6 मा 2 चोटि फेल भयो भनेर पुरै टेन्सनमा छ यता फेरि हाम्रो यहाँ मेरो श्रीमतीको फेरि दुःखै अलगै छ श्रीमतीको दुःख देखेर मलाई नै चिन्तित भइसकेको छु यहाँ यता अर्कोलाई फेरि अब घरको टेन्सन छ कान्छो छोरो बिहे रहरले कान्छी यता फेरि हाम्रो भाइ फेरि उहाँ घरमा केटी नपाएर उता यता इलाम पो आइसक्यो केटी खोज्नलाई अनि शिशिरलाई फेरि बडो मेरो भतिजलाई फेरि पुरै एकदम पिरमा परिरहेको छ फेरि बिचरा फिरफारको त नम्बर 1 नै भइहाल्यो नि फिरफार गेममा त कसैले सक्दैन भन्छ फेरि स्कुलमा गयो भने पनि शिशिरले त बिहे नै नगर्ने हैन नि शिशिर अनि बिहे गरे हाल्यो भने के गर्ने छोराछोरीलाई के गराउँछौ स्कुल नपठाउने गेम खेल्न दिने मात्र ल है कान्छी मलाई कान्छी कोट प्यान्ट लाउने रहर छैन यहाँ 4 जना 5 जना छ 5 जना कुन चाहिँ जना कसको बिहेमा कोट प्यान्ट लाउनु पाउँछ ल मैले कोट प्यान्ट लाउने तिम्रो इच्छा पुरा हुन्छ जस्तो लागेन किनकि हामी पहिला जाने तर्करहरु सबै हो पहिला गए पनि टिकट हाल्नु त दिन्छ नि त अनि कहाँ टिकट हाल्न कोट प्यान्ट लाउँदा नि अनि अरे सुस्तोको बच्चो यहाँ ओ कान्छा ओइ ल तेरो बिहेमा चाहिँ कोट प्यान्ट लाउनु रहर पुरा गर्दै है मेरो ल जनता जानु कतिकै कोट प्यान्ट लाउनु ठुलो रहर छ यहाँ मेरो श्रीमतीलाई नि रातो साडी एकदम लाएर टलक टलक गरेर देउरानी भित्राउने बेलामा छमछम नाच्छु भन्ने रहेछ मेरो बुढी के भाइको त के लप पर्ने बित्तिकै मम्मीले ब्रेकअप हान्दिने ब्रेकअप हान्दिहाल्छ नि के हुँदैन भाइको नि त्यो हाम्रो घरको बुढी कन्या जस्तै हुन्छ भाइको नि हाम्रो बुढो कन्या त्यसैले हो त्यही भाइको लागि त आन्टी नै भइहाल्छ त त्यही त फेरि नि त्यही भएर टेन्सनमा एक्लै हिँडे जस्तो छ छटपटेर कान्छी त्यही भएर यहाँ छटपटेर एक्लै हिँडे जस्तो लागिरहेछ मलाई घरको सँग भन्छ अनि भाइ भन्दा त त्यो त अनि भाइलाई त फेरि आन्टीसँग बिहे गर्दैछ भइहाल्छ यहाँ सबैजनाको आफ्नो दुःख छ हो भाइको त्यही दुःख छ उता ब्यागको दुःख छ यता 3टामा भइजा त्यो क्या उयो के अरे त्यो आउँछ है घरि अनि कति धेरै रहेछ भाइको सेलरी यो इलामको भ्यू हेर्नुहोस् होला गाइज अति रमाइलो छ यो चाहिँ यहाँ अलिकति तपाईँको मान्छेहरूको चेन रहेछ यहाँनिर यो चाहिँ हाम्रो नेपालमै बनेको चिया बगान एकदम छ जता हेऱ्यो नि चिया बगान
यता पारिपट्टिको चिया बगान साह्रै राम्रो दृश्यहरू छ। भाइहरूको घर कता होइन भिडियो बनाएको घर कता भन न हाल्दैन युट्युबमा मैले गाडी गाउँ भाइको सबैको घडी गाउने हो यहाँबाट कति टाढो कति टाइम लाग्छ 20 मिनट जति लाग्छ 20 मिनट एक्लै आएको 3 जना मम्मी बाबा आउनु भएको छैन मम्मी झापामा झापामा झापा कुन ठाउँमा बिटामोड बेडतामोड उसको भेनाको पिकअप छ कि अनि पिकअपमा त यासम गएको युट्युबमा हालिदिनु ल हुन्छ गएको ल कति राम्रो क्युट भाइ हो ल ल यहाँ आऊ क्युट भाइ तिमी यहाँ आऊ तिम्रो नाम चाहिँ के भाइ तिम्रो नाम रिजन भुजेल कति कक्षामा पढ्छौ 4 कक्षामा अनि अहिले कहाँबाट आएको तिमी गाडी ल मेरो घर नै झापा हेर्छु मेरो घर झापा है झापा दमक ओके मुना बस्नेत ल ल भरे सर्च गरेर हेर ल हाम्रो दिदीहरू सबै चिया टिपेर आउनु भएको छ चिया बगानबाट हाम्रो घरको फ्यामिलीहरूलाई अलिकति 2 किलोमिटर हिँडाएको थाकेर एकदम थाकेतमा बसेको छ सबैजना हिँड्न नसकेको सबै पीडित छन् पीडित घरबाट आउँदा सबैजना खुसी खुसी आएको यहाँ आएर पीडित भएको छ पुकुली ल मेरो पुकुली ल कति राम्रो फुल दिएको छु बल्ल सबैजनालाई थकाइ मेटान भएछ अलिकति पाइला बढ्दैछ सबैजनाको पाइला बढ्दै पाइला बढ्दैछ ल हिँड ल ल लगान्छ बडा भिडियो बनाउँदैछ नि त पानी 10 रुपियाँ मात्र हो पानीको होइन धेरै लिदिन टाढाबाट यात्रा गर्न आउनु भएको होला त्यही भएर ल है ल मेरो पुकुला के भयो नो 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 खान्छ झोला राख्दा पानी हो दुईटा राख चिन्ता नगर मेरो भाइ म तँलाई आज इलामबाट जसरी नि बुहारी खोजेर लिएरै जान्छु म आज भाइले त केटी खोजिसकेको छ हो त एउटा बाख्रा अगाडि गइसक्यो अर्को बाख्रा बिचमा अड्किरहेको छ ल है भाउजीसित कुरा गरौँ भाउजीले नि ल ल है भाउजीले दियरलाई सम्झाउँदै छ बिहे गर्नु भनेर हेर कान्छ मेरो उमेर पैसा तँलाई साह्रै बुढो देखिन्छ म त अहिले अग्लो हुनुहुन्छ नि त तपाईँ नपताको त राम्रो त बुनुलाई त पताउँदैन यस्तै त नि उमेर देख्दाखेरि पनि यति भन्दैन होइन होला है भन्ने भन्नुभन्दा बरु इलामकोमा भएको गौतम बुद्धको मूर्ति यताको इलामको बासिन्दाहरूको यहाँ हाम्रो स्वर्गवास यता रहेछ इलामको मान्छेहरूको
यो इलामको मान्छेहरूको स्वर्गवास यता हुनुहुँदो रहेछ। यता यो ठाउँ रहेछ स्वर्गवास। घन्टी खोल मेरो मोबाइल दिनु त कुनु मेरो पनि नबनाइदे न अनि यहाँ माथि बुद्ध भगवान है मात्र फोटो भिडियो पछाड त माथि आइसक्यो कि त्यो फोटो त गन्ने पछाड मान्छ एउटा 200 कार्टुन क्रस भइसक्यो जस्तो लाग्यो ला मेरो म ओइ हेर्न कति साह्रो उयो बनाएको कुन यो खोल्दिनु त म त केही देखिन त यति साह्रो अगाडि किन बनाउँछौ मैले बनाएको होइन यो पिरिया त तैँले आँखा देख्छु भन्दा त बुझ्नु पनि देखेको छैन कस्तो बनाइदिन्छ पुरै पुरै यसो बनाइदिन्छ के मेरो मोबाइल चलाउनु कान्छी लाऊ न त मेरो पुक्कु। दे न एकछिन छ्या कस्तो मिल्दैन हौ दिदी बहिनी ए मेरो पुक्कुले फुल एकछिन यसको एउटा फुल दिनुलाई पनि कस्तो गर्छ हौ अनि यसले चाहिँ कस्तो खानु अघि छेपाले पनि पियाको